नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 47 पुगेको छ। एक महिना अघिसम्म 5 जनासम्ममा देखिएको संक्रमण पछिल्लो समय रफ्तारका साथ बढिरहेको छ। 5 वटा प्रदेशका 10 जिल्लामा संक्रमण फैलदा पनि यसलाई रोकथाम गर्न सरकारले उचित कदम चालेको देखिँदैन। यद्यपि जनकपुरमा पनि संक्रमण देखिएसँगै यसले भयावह रूप लिन सक्ने आकलन हुन थालेका छन्। उता उदयपुरमा संक्रमितको उपचार, सम्भावित संक्रमितको पहिचान र संक्रमण विस्तारमा रोक लगाउन संघीय सरकारले एक क्षण पनि ढिला नगरी गरिहाल्नुपर्ने काम हुन्। अहिलेसम्मको सर्वाधिक जोखिमपूर्ण अवस्था र क्षेत्र भुल्के बस्ती नै देखिएकाले यसमा हुने ढिलासुस्ती र उदासीनता भोलि देशभर नै संक्रमण फैलन सक्ने कारक बन्न सक्छ। एक दिनको होइन, एक क्षणको पनि ढिलाइले पनि जोखिम नियन्त्रण बाहिर जान सक्छ। यो संवेदनशीलता बुझेर आफूसँग भएका सबै स्रोत साधन र जनशक्तिको परिचालन गर्न किञ्चित ढिलाइ गरिनुहुन्न। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कोरोना भाइरस 5 प्रदेशका 10 जिल्लामा जनकपुर र उदयपुरमा थप 2 संक्रमित गरी संख्या 47, 10 जना निको भएर डिस्चार्ज भएको छ। त्यसरी कुल संक्रमितको संख्या 47 पुगेको छ। नवगठित जनता समाजवादी पार्टीले दियो दल दर्ताका लागि निवेदन। कसैको पनि असन्तुष्टि नरहेको नेताहरूको प्रतिक्रिया। दुईटै पार्टीका हामी चाहिँ उपलब्ध नेताहरू बसेर एकता प्रक्रियालाई हामी टुङ्गाएका छौँ। छिमेकी देशमा कोरोनाको अवस्था हेरेर लकडाउन खोल्ने विषयमा निर्णय गर्ने सरकारको तयारी। सीमामा जोखिम कायमै। विश्व अर्थतन्त्रमा रेमिट्यान्सको आकार 20% घट्ने विश्व बैंकको आकलन। दक्षिण एसियाली देशको रेमिट्यान्स 22% घट्ने। र विश्वभर कोरोना संक्रमितको संख्या 26 लाख नाघ्यो। 1,85,000 बढीको मृत्यु। चीनको WHO लाई आर्थिक सहयोग। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना संक्रमितको संख्या 47 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज थप 2 जना कोरोनाको संक्रमण देखिएको हो। सर्लाहीका 14 वर्षीय बालक र उदयपुरकी 55 वर्षीय महिलामा कोरोना पोजिटिभ पाइएको हो। बिहिबार मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले निको हुनेको संख्या 10 जना पुगेको बताउनु भएको छ। पाटन अस्पतालमा उपचाररत पेप्सिकोलाका 58 वर्षीय पुरुष र 81 वर्षीय महिलाहरू निको भएर घर फर्केको मन्त्रालयले जनाएको छ। यस्तै सुदूरपश्चिममा चौथो कोरोना संक्रमित महिला पनि कोरोनालाई जितेर घर फर्किएकी छिन्। कैलालीको लम्की चुहा नगरपालिका 1 की 50 वर्षीय पाना विक आज सेती प्रादेशिक अस्पतालबाट डिस्चार्ज भएकी हुन्। वीरगञ्जबाट आएर 12 दिन क्वारेन्टिनमा बसेकी उनलाई 22 चैतमा कोरोना पुष्टि भएको थियो। 17 चैतमा 35 जना सहित वीरगञ्जदेखि बसबाट कैलालीको लम्की स्थित घर आइपुगेकी ती महिलाको रिपोर्ट पोजिटिभ देखिएपछि 1 वैशाखमा सेती प्रादेशिक अस्पतालमा भर्ना भएकी थिइन्। धनगढी उपमहानगरपालिका 5 का 34 वर्षीय अमृत शाही, लम्कीका 21 वर्षीय राज विक र कञ्चनपुर बेदकोटका 41 वर्षीय इन्द्र विक यसअघि नै घर फर्किसकेका छन्। अब धनगढी उपमहानगरपालिका 5 की 34 वर्षीय महिला मात्रै सेती प्रादेशिक अस्पतालको आइसोलेसनमा छन्। आजसम्म नेपालमा आरडीटी विधिबाट 34,523 नमुना परीक्षण भएका छन् भने पीसीआर विधिबाट 9,179 परीक्षणहरू भएका छन्। कुल दुवै विधिबाट 43,722 वटा परीक्षणहरू भएको जानकारी दिइएको छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या थपिँदै गर्दा निको भएर घर फर्कनेहरूको संख्या पनि बढेको छ। काठमाडौँको पेप्सिकोला स्थित सनसिटी कोलोनीमा पाइएका 2 कोरोना संक्रमितहरू पनि निको भएर आज पाटन अस्पतालबाट घर फर्किएका छन् भने हिजो निको भएका धादिङका युवा पनि आज घर फर्किएका छन्। एक रिपोर्ट।
गत चैत 12 गते कोरोना भाइरस पोजिटिभ देखिएपछि धादिङका 32 वर्षीय युवा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचाररत थिए। उनी आज डिस्चार्ज भएका छन्। उनी डिस्चार्ज हुनुपर्ने हिजो नै हो, तर आज डिस्चार्ज भएका छन् किनभने उनका आफन्त र स्थानीय निकायले पनि अस्पतालसम्म लिन नआएको कारणले उनी आज डिस्चार्ज भएका हुन्। अहिले चाहिँ जुन तपाईँ डिस्चार्ज भएर जाँदै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ? यति दिन अस्पताल बस्दाखेरिको अनुभव सुनाइदिनुहोस्। अस्पतालमा बस्दाखेरि मलाई खासै त्यस्तो अप्ठ्याराहरू भएन। सबै कुरा राम्रो गर्नुभएको छ डक्टरहरूले, नर्सहरूले सबै कुरा त्यस्तो कमी कमजोरी केहीमा पनि दिएन मलाई। भनेको कुराहरू सबै कुराहरू दिनुभयो। उहाँहरूले सबै इलाज राम्ररी गर्नुभएको छ अनि यस्तो समस्या त मलाई केही पनि छैन। रोग लागिसकेपछि चाहिँ स्वास्थ्यमा के समस्या देखिएको थियो? मलाई अब यो समस्या स्वास्थ्यमा त्यो रोग लाग्ने बित्तिकै चाहिँ मलाई ज्वरो आएको थियो। त्यो हल्का ज्वरो आएको थियो। ज्वरो आउनेको साथसाथै खोकी लाग्न थाल्यो। खोकी लाग्ने अनि शरीरमा अल्छी बनाउने, शुद्ध मात्रै मन लागिरहने, सुक्खा खोकी लागिरहेको त्यस्तो लक्षणहरू आएको थियो। आउने बित्तिकै म तुरुन्तै यहाँ आइपुगिहालेँ। बिरामी निको बनाएर पठाउनु पक्कै पनि चुनौतीपूर्ण थियो होला। कस्तो रह्यो उपचार? सम्पूर्ण हाम्रो बिरामीहरू जो भर्ना हुनुभयो उहाँहरूलाई चाहिँ सामान्य लक्षणहरू देखियो र केही समय चाहिँ श्वास प्रश्वासमा समस्या हुने, अलिकति खोकी थकान महसुस भएको थियो र उहाँहरूलाई उपचार गरेको धन्न 5-7 दिनमा सम्पूर्ण ठिक भइसक्नु भएको थियो। तर अहिले हामीले नेपाल सरकारले जुन किसिमको रणनीति अप्नाएको छ सङ्क्रमितलाई खोज्ने र उनीहरूलाई आइसोलेसन गर्ने, जसको कारणले गर्दाखेरि परिवारका सदस्यहरू समुदायमा रोग नफैलियोस् भनेर जुन किसिमको रणनीति अप्नाएको छ त्यही रणनीति अनुरूप नै उहाँहरूले अलि लामो समयसम्म राख्नु पर्यो। हामीले कुनै पनि बिरामीलाई डिस्चार्ज गर्नुभन्दा पहिला चाहिँ उहाँहरूको 2टा र्यालको नमुनाहरू नेगेटिभ आइसकेपछि मात्र डिस्चार्ज गर्नुपर्ने जुन गाइडलाइन छ त्यही मापदण्ड अनुसार राख्नका कारणले गर्दाखेरि अलिकति लामो समयसम्म चाहिँ उहाँहरू बस्नु परेको हो। कस्तो रह्यो त्यहाँ स्थानीय निकायसँग हिजोदेखि समन्वयन गर्दाखेरि? किन आएनछन् उनीहरू हिजो? अब यो समन्वयको कुरा गर्दाखेरि अझै पनि राम्रोसँग समन्वय भएको छैन। उहाँको नेत्रावती गाविसका जुन हाम्रो फोनमा कुरा भएअनुसार उहाँको स्वास्थ्य संयोजक आउनुपर्ने हो, तर उहाँहरूको बिचमा कोअर्डिनेसनले गर्दाखेरि अहिले अस्पताल विकास समितिको अध्यक्षजी आउनुभएको छ महेन्द्रजी। उहाँसँग चाहिँ जिल्ला प्रशासनका साथीहरूसँग पनि चाहिँ सल्लाह भएको अनुसार उहाँहरूलाई चाहिँ हामी आज उहाँहरूको जिम्मा दिएर पठाउँदैछौँ र त्यहाँ धादिङ अस्पतालको क्वारेन्टाइनमा उहाँलाई चाहिँ केही दिन राख्ने चाहिँ व्यवस्था उहाँले मिलाउनु भएको छ। शुक्रराज अस्पतालमा आजबाट एकजना पनि बिरामी अहिले पोजिटिभ छैनन् किनभने 3 जना बिरामी निको भएर घर फर्किसकेका छन्। 3 जना बिरामीलाई शुक्रराज अस्पतालले निको बनाएर घर फर्काइसकेको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितहरू निको भएर घर फर्कने क्रम बढेको छ र निको भइसकेका बिरामीबाट पनि अन्यलाई नसर्ने भनेर चिकित्सकहरूले बताइरहेका छन्। तर जो निको भएर घर फर्किएकाहरूसँग चाहिँ अहिले समाज र स्थानीय निकाय र सरकारी निकाय पनि डराइरहेको अवस्था छ। अरूलाई सर्छ कि भनेर डराउनु नपर्ने सुझाव दिएका छन्। क्यामेरामा गोपाल पङ्गिनीका साथ रिया भण्डारी, काठमाडौँ। नवगठित जनता समाजवादी पार्टी दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। हिजो मध्यराती समाजवादी पार्टी र राजपा नेपाल बीच एकताको सहमति भएको थियो। सोही अनुसार नामाकरण गरिएको जनता समाजवादी पार्टीले दल दर्ताका लागि आज निर्वाचन आयोगमा निवेदन दिएको हो। निवेदन 1388 नम्बरमा दर्ता भएको छ। दुवै दलका अध्यक्ष सहितका नेताहरू दल दर्ताको प्रक्रिया सुरु गर्न कान्तिपथ स्थित आयोगको कार्यालय पुगेका थिए। दल दर्ताका लागि आयोगमा बुझाइएको निवेदनमा राजपाका तर्फबाट अध्यक्ष मण्डलका नेता शरद सिंह भण्डारी र समाजवादीका तर्फबाट उपेन्द्र यादवले हस्ताक्षर गरेका छन्। बुधबार राति समाजवादी र राजपा बीच पार्टी एकता भएको थियो। एकतापछि नयाँ पार्टीको नाम जनता समाजवादी
पार्टी राखिएको हो। झण्डा समाजवादीको र चुनाव चिन्ह राजपाको प्रयोग गर्ने सहमति भएको छ। नेताहरूको जिम्मेवारी बाँडफाँड भने गरिएको छैन। राजपाको अध्यक्ष मण्डलका सदस्य द्वय अनिल झा र राजकिशोर यादव सहित केही सांसद पार्टी एकताप्रति असन्तुष्ट रहेको बताइएको छ। दुवै नेता एकता वार्तामा सहभागी भएका थिएनन्। दर्शकगण, यति बेला धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एकजना भोजपुरका एकजना आशंका गरिएका संक्रमितको आरडीटी परीक्षणमा पोजिटिभ देखिएको भन्ने किसिमको खबर प्राप्त भइरहेको छ। यद्यपि पुष्टि भइ नसकेको स्थिति छ। यस विषयमा हामी थप जानकारी लिन्छौँ। यति बेला भोजपुरबाट टिभी जर्नलिस्ट विवेक राई हामीसँग जोडिनु भएको छ। यसबारे थप जानकारी लिन्छौँ। विवेक, यति बेला धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परीक्षणका क्रममा भोजपुरका एकजना व्यक्तिमा संक्रमण देखिएको भन्ने किसिमको खबर आएको छ। यद्यपि यो पुष्टि नभइसकेको स्थिति छ। यसबारे थप के अपडेट छ यहाँसँग? वीरेन्द्र, पक्कै पनि यो चाहिँ तपाईँको भोजपुरको दक्षिणी हट्ट अगाडि गाउँपालिकाका 26 वर्षीय एक युवामा चाहिँ तपाईँको वैशाख 9 गते गरिएको आरडीटी टेस्टमा चाहिँ रिपोर्ट पोजिटिभ देखिएपछि हिजो 10 गते मात्रै उहाँको चाहिँ थप रिपोर्ट के अरे स्वाब परीक्षणका लागि धरान पठाइएको थियो, जस अन्तर्गत तपाईँको रिपोर्ट चाहिँ पोजिटिभ आयो भन्ने किसिमको हल्ला चाहिँ छ। यद्यपि भोजपुर जिल्ला अस्पतालका प्रमुख डाक्टर हाम्रा पवित्र श्रेष्ठलाई मैले सम्पर्क गरेँ। सम्पर्क गर्दाखेरि उहाँले के भन्नुभयो, पीसीआर रिपोर्ट आउन बाँकी छ, भोलि मात्रै आउने, भोलि बिहानतिर आउँछ भन्ने खालको उहाँले जानकारी दिनुभयो। र यता मैले पटक पटक भोजपुरका प्रमुख जिल्ला अधिकारी सँग मैले पटक पटक फोनमा मैले कुराकानी गरेको छु। उहाँले चाहिँ के भन्नुभयो भने उहाँको स्वाब परीक्षणको रिपोर्ट चाहिँ पोजिटिभ आएको भन्ने मैले पनि यता कता हल्ला सुनेको छु। यद्यपि स्वास्थ्य मन्त्रालयले चाहिँ तपाईँको यस्तै सार्वजनिक नगरिकन पुष्टि नहुने भन्ने कुरा पनि मलाई जानकारी दिनुभयो। उहाँ चाहिँ अहिले जो 26 वर्षीय युवा हुनुहुन्थ्यो, उहाँ चाहिँ गत फागुन 3 गते साउदीबाट नेपाल आएको भन्ने जानकारी प्राप्त भएको छ। अनि उहाँ चाहिँ जुन दिन तपाईँको फागुन 3 गते साउदीबाट काठमाडौँ झर्नुभयो, काठमाडौँमा चाहिँ तपाईँको अलिक दिन बसेर चैत्र 3 गते भोजपुर आएको र भोजपुर आइसकेपछि उहाँ चाहिँ गाउँमा सामान्य रूपमै रहिरहेको र तपाईँको गाउँपालिकाले आरडीटी बाहिरबाट आउने जति पनि मानिसहरूको चाहिँ आरडीटी परीक्षण गर्दाखेरि पोजिटिभ देखिएको थियो, त्यही अनुसार यो आजको भएको। वीरेन्द्र, जस्तो विवेक, यति बेला अब धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जो उपचारमा खटिनु भएको छ चिकित्सकहरू, उहाँहरूसँग तपाईँले केही त्यस्तो किसिमको प्रारम्भिक जानकारी लिन पाउनु भएको छ यसबारे? धरान स्थित रहनुभएका जो जानुभएको थियो उहाँ चिकित्सकहरूसँग मेरो कुराकानी त भएको छैन, उहाँसँग सम्पर्कमा त छैन। यद्यपि जिल्ला अस्पताल भोजपुरसँग बुझ्दाखेरि चाहिँ पीसीआर रिपोर्ट चाहिँ आइ नसकेको र भोलिसम्म आउने भन्ने जानकारी प्राप्त भएको छ जिल्ला अस्पताल भोजपुरबाट भन्ने। यता प्रमुख जिल्ला अधिकारी बसन्तराज पुरीले चाहिँ हामीलाई के भन्नुभएको छ भने उहाँको रिपोर्ट पोजिटिभ आयो भन्ने चाहिँ छ। यद्यपि स्वास्थ्य मन्त्रालयले सार्वजनिक नगरिकन यो यसबारे अब थप भोलि यहाँले जानकारी दिए अनुसार भोलि बिहान मात्रै पीसीआरको रिपोर्ट आउने भनिसके पश्चात यसबारे थप पुष्टि भोलि नै होला आधिकारिक रूपमा। अहिले प्रारम्भिक जानकारी अनुसार यति बेला
हल्लाकै भरमा पुष्टि भइसकेको स्थिति हो भन्ने किसिमको वातावरण भने छैन। यद्यपि विवेक राई टिभी जर्नलिस्टसँग हामीले थप यसबारे जानकारी लिन खोज्यौँ र उहाँका अनुसार पनि अहिलेसम्म पुष्टि नभइसकेको स्थिति छ। यद्यपि यस पिसिआरको रिपोर्ट भने भोलि बिहान मात्रै आउने भन्ने किसिमको जानकारी दिनुभएको छ। यसबारे हामीले थप जानकारी लियौँ। यति बेला धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भोजपुरका 23 वर्षीय युवाको कोरोना संक्रमण पोजिटिभ देखिएको भन्ने प्रारम्भिक जानकारी आएसँगै यसबारे थप अपडेट लियौँ। अब बाँकी न्युज। सरकारले छिमेकी मुलुकहरूमा कोरोना भाइरसको जोखिमको अवस्था हेरेर लकडाउन खोल्ने विषयमा निर्णय हुने बताएको छ। विश्व कोरोना महामारीको रूपमा फैलिएको कोरोना संक्रमणको जोखिम नेपालमा पनि रहेकाले लकडाउन खोल्ने निर्णय एकपक्षीय रूपमा गर्न नसकिने सरकारले जनाएको हो। छिमेकी मुलुकहरूमा कोरोना नियन्त्रण र जोखिमको अवस्था हेरेर लकडाउन खोल्ने नखोल्ने विषयमा निर्णय हुने सरकारका प्रवक्ता समेत रहेका अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले बताउनुभयो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजना भएको पत्रकार सम्मेलनमा प्रवक्ता खतिवड़ाले लुकीछिपी नेपाल आउनेहरूका कारण पनि नेपालमा कोरोना संक्रमणको जोखिम बढेकाले लकडाउन तत्काल नखोल्ने सङ्केत पनि गर्नुभयो। नागरिकहरूमा कोरोनाप्रति चेतनाको विकासले पनि प्रभाव पार्ने खतिवड़ाको भनाइरहेको थियो। भोजपुरमा राष्ट्रिय गौरव योजनाका कामहरू धमाधम भइरहेका छन्, तर कार्यस्थलमा मजदुरको न्यूनतम स्वास्थ्य सुरक्षालाई ध्यान नदिँदा जोखिम भने उत्तिकै बढेको छ। सामान्य सुरक्षा सामग्रीको प्रयोग नहुँदा र विश्व महामारीको रूपमा फैलिएको कोरोनाका लागि आवश्यक सावधानी समेत नअपनाउँदा मजदुरहरू दोहोरो जोखिममा परेका हुन्। एक रिपोर्ट। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गरेको लकडाउनको समयमा पनि भोजपुरमा रहेका राष्ट्रिय गौरवका आयोजनाहरूको काम जारी छ। सदरमुकाम नजिकै निर्माण भइरहेको टक्सार पिखुवा खोला हाइड्रो पावर र प्रदेश सरकारको लगानीमा पूर्वाधार विकास कार्यालय अन्तर्गतका बेहेर पुल निर्माण गरी करिब 300 मजदुरहरू कार्यरत छन्। कार्यस्थलमा हेर्दा मजदुरहरूका लागि तोकिएको न्यूनतम सुरक्षाका सामानहरू हेलमेट, पन्जा, जुत्ता जस्ता सामग्री त परै जाओस्, यहाँका अधिकांश मजदुरले कोरोना भाइरसबाट बच्न प्रयोग गर्नुपर्ने भनिएको मास्क समेत लगाउन पाएका छैनन्। मजदुरहरूले ठेकेदार कम्पनीलाई कोरोना महामारीबाट बच्न मास्क, पन्जा, सेनिटाइजर लगायतका सामग्री उपलब्ध गराउन माग गरे पनि पर्याप्त उपलब्ध नगराइएको मजदुरहरूले गुनासो गरेका छन्। कोरोनाको त्रास त हामीहरू त त्यति थाहा पाउँदैन, काम गरेको हुन्छ साँझसम्म, अनि के अन्टको खबर न हामीहरूसँग नेट चल्छ न केही चल्छ। सुने मात्रै भोजपुरको एफएम हो, त्यही हो, अरू केही थाहा पाउने कुरो छैन। हामी लकडाउनको लागि त हामी अब एकदम समस्यामा परिरहेछौँ। यहीँ भोजपुरमा भेटिरहेछ रे, अब यहाँ कति हामी बस्ने, यहाँ केही उपाय पनि छैन सर, अनि यहाँ चेकअप पनि छैन हाम्रो, हामी घर जान चाहन्छौँ। कार्यस्थलमा अपनाउनु पर्ने सावधानी नअपनाउँदा श्रमिक असुरक्षित त छन् नै, यता कोरोनाको संक्रमणबाट बच्न अपनाउनु पर्ने सुरक्षाका सामग्री उपलब्ध नगराउँदा मजदुरहरू दोहोरो जोखिममा परेका छन्। यता सम्बन्धित कम्पनीले भने सुरक्षा सामग्री उपलब्ध गराइए पनि मजदुरहरूले प्रयोग नगरेको भनेर पन्सिएका छन्। होइन, हामीले सबैलाई प्रोभाइड गरिरहेछौँ होइन, त्यो हेलमेटहरू र सबै नै पिपिईको सामान दिएकै हो। अब कहिलेकाहीँ के हुन्छ भने खाना खाने टाइममा कहिलेकाहीँ अलिक कुनैले लाउँदैन, त्यो चाहिँ समस्या छ। योजनाहरूमा उच्च सतर्कता अपनाएर कामलाई निरन्तरता दिएको जिल्ला प्रशासन कार्यालय भोजपुरले दाबी गरेको छ। जिल्लामा सञ्चालन भइरहेका टक्सार पिखुवा खोला हाइड्रो पावर, बेहेरे खोला, आरी खोला, हङ्रायो खोला, पक्की पुल लगायतका योजनाहरूमा लकडाउनका समयमा पनि काम भइरहेका छन्। उच्च सतर्कताका बीच काम भइरहेको अफवाह फैलाइएको यस आयोजनाका कामदारहरू कोरोनाको सन्तासमा त छन् नै, यसका बीच कार्यस्थलमा प्रयोग गरिने सुरक्षा सामग्रीको प्रयोग नगर्दा दोहोरो जोखिममा रहेका छन्। भोजपुरबाट टिभी जर्नलिस्ट विवेक राईको रिपोर्ट। काठमाडौँमा दैनिक ज्यालादारीमा आफ्नो जीवन यापन गरिरहेकाहरू अहिले आफ्नो घर फर्कने क्रममा रहेका छन्। उनीहरू मात्र होइन, विद्यार्थीहरूमध्ये पनि केही सवारी साधनको प्रयोग गरेर
त केही पैदल यात्राबाटै आफ्नो गन्तव्य तय गर्दैछन्। तिनै मध्येका केही चितवन र धादिङको सिमानामा रहेका मौवा खोला पुगेका छन्। अझै यात्रा गर्नुपर्ने बाटो निकै लामो छ। एक रिपोर्ट। काठमाडौँमा ज्याला मजदुरी गर्नेहरू र विद्यार्थीहरू पैदल यात्राबाटै भए पनि गन्तव्यमा पुग्ने बाध्यतामा छन्। हेटौँडा, दैलेख, उदयपुर, भैरहवा, पोखरा, स्याङ्जा लगायतका जिल्ला हिँडेका केही अहिले चितवन र धादिङको सीमामा पर्ने मौवा खोलामा छन्। अलपत्र बनाएर छोडिदिनु भयो। पानी पनि यस्तो मौसम छ, अब कहाँ जाने के गर्ने केही थाहा छैन। अब यहाँ आएको छौँ, अब यहाँबाट चाहिँ के होला कि भन्ने अब आश लागेको छ। चितवनको इच्छा कामना गाउँपालिकासम्म आएका अधिकांश मजदुरहरू भोकभोकै रहेका छन्। राजधानी काठमाडौँ रहँदै गर्दा यतिका दिनसम्म जीवन गुजारा गरिरहेका यिनीहरू अब भने आफ्नो चुलो बल्ने सम्भावना नदेखेपछि गृह जिल्लातर्फ लागेका हुन्। कोरोनाको जोखिमलाई मोल्दै यात्रा गर्नेमा साना साना बालबालिकाहरू पनि छन्। पहिले त रासन यस्तो सरकारहरूले दिनुभएको थियो, अनि त्यो रासन अब अलिकति 2-4 बोरा चामल थियो। त्यसपछि त्यो सकेपछि अलिक 3 दिन भयो थियो ग्यास अनि रासन पानी सकेको। अनि त्यसैले रासन पानी बाबुले भात पनि मन पाएन, त्यही भएर लकडाउनका कारण जिल्ला प्रशासन कार्यालय चितवनले जिल्ला प्रवेशमा रोक लगाएको भए पनि इच्छा कामना गाउँपालिकाकी अध्यक्षले सीमामा आफै बसेर खाजा खुवाएर गन्तव्यतर्फ पठाउने काम गरिरहेकी छिन्। लकडाउनले गर्दा मान्छेहरू धेरै समस्यामा परेको छ होइन। योभन्दा अगाडि धेरै मान्छेहरू चाहिँ पैदल यात्रीहरू धेरै हिँड्ने भएको हुनाले हामीले चाहिँ अब यो एउटा चाहिँ कुरा के छ भन्दाखेरि अब यो लकडाउन भनेपछि लकडाउनै पुरै लकडाउन गर्नुपर्छ भन्ने सरकारको कुरो हुन्छ। अनि यसमा चाहिँ के हुन्छ भने अब मान्छेहरू हिँडेर आइसकेपछि दुःख देखेपछि हामीले चाहिँ अब यसलाई चाहिँ गन्तव्य ठाउँमा पुर्याउनु पर्छ भनेर हामी लागेका हौँ। कोरोनाको कहरसँगै मजदुरहरूलाई घरसम्म पुर्याउनु पर्ने रहर नभई बाध्यता छ। हातमा रित्ता पानीका बोतल र चाउचाउका प्याकेट बोकेर हिँडिरहेका यी मजदुरहरूलाई सरकारले जहाँ छन् त्यहीँ राख्न सके मात्रै हो भने पनि कोरोनाको जोखिम न्यून हुने थियो। सरकारले भन्ने नै गरे पनि उनीहरूको समस्यामा ध्यान दिएको पाइँदैन। चितवनबाट टिभी जर्नलिस्ट केदार शर्मा र शरद आचार्यको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। यो हात धुने समय हो। कोरोना संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऊ। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। कोरोना भाइरसको त्रासका कारण रोकिएको च्याम्पियन्स लिग फुटबल र युरोपा लिगका बाँकी खेल अगस्तबाट सुरु हुने भएका छन्। लिगका बाँकी खेल झण्डै 4 महिनापछि मात्र सुरु गर्ने युरोपेली फुटबलको सर्वोच्च निकाय युईएफएले जनाएको छ। दुवै लिग महिना दिनभित्र सम्पन्न गर्ने युईएफएको योजना छ। अब बाँकी खेल सिधै नकआउटको आधारमा हुने सम्भावना पनि छ। अहिले दुवै प्रतियोगिताका क्वार्टर फाइनलका खेल जारी छन्। युईएफएको निर्णयसँगै रोकिएका विभिन्न देशका फुटबल लिग सेप्टेम्बर अघि नै सक्ने तयारी समेत सुरु भएको छ। सम्भवतः जुलाईसम्ममा लिग सम्पन्न गर्न विभिन्न देशका फुटबल सङ्घ अहिले छलफलकै क्रममा छन्। अहिले कोरोना भाइरसका कारण विश्व खेलकुद ठप्प रहँदा युरोपमा फुटबल गतिविधि पनि ठप्प छ। विश्व खेलकुद गतिविधि ठप्प भएपछि अहिले विभिन्न क्लब तथा बोर्डहरूले खेलाडीहरूको पारिश्रमिकमा कटौती गर्न थालेका छन्। अहिले वेस्ट इन्डिज क्रिकेट बोर्डले पनि अन्तर्राष्ट्रिय तथा घरेलु क्रिकेट खेलाडीहरूलाई यस वर्षको जनवरीदेखिको खेल बाफतको शुल्क भुक्तानी नगर्ने जनाएको छ। बोर्डले सामान्य अवस्थामा फेब्रुअरीमा सबैको शुल्क भुक्तानी गर्ने तालिका थियो, तर क्यारिबियन क्षेत्रमा कोरोना महामारीका कारण क्रिकेटको गतिविधि ठप्प भएपछि आर्थिक सङ्कट समेत सुरु भएको छ। अब सुरेन्द्र कट्टेलका साथ फटाफट न्यूज। कोरोना भाइरस 5 प्रदेशका 10 जिल्लामा। नेपालमा कोरोना संक्रमितको संख्या 47 पुग्यो। 1 महिला र 1 पुरुष थपिए। आज 14औं लोकतन्त्र दिवस। राजतन्त्र फालेको दिन सम्झँदै लकडाउनका कारण औपचारिक कार्यक्रम भने भएन। आज आमाको मुख हेर्ने दिन। आमालाई मिष्टान्न परिकार खुवाएर मनाइयो। माता तीर्थ मेला स्थगित।
बेलायतबाट आएका 2 कोरोना संक्रमित निको भए। धादिङका युवा बल्ल आज घर फर्किए। नवगठित जनता समाजवादी पार्टीले दियो दल दर्ताका लागि निवेदन। कसैको पनि असन्तुष्टि नरहेको नेताहरूको प्रतिक्रिया। प्रधानमन्त्री ओली र नेकपा अध्यक्ष दाहालबीच भेटवार्ता। सरकारले जारी गरेको अध्यादेश फिर्ता लिने तयारी। नेपालमा हालसम्म 43,722 को कोरोना परीक्षण। गत 24 घण्टामा 3,305 वटा नमुना परीक्षण। स्थानीय तहको सिफारिसमा जिल्ला फर्कँदै नागरिक। रामेछापमा एकै रातमा 5,500 भित्रिए। विश्वभर अर्थतन्त्रमा रेमिट्यान्सको आकार 20% घट्ने विश्व बैंकको आकलन। दक्षिण एसियाली देशको रेमिट्यान्स 22% घट्ने। र विश्वभर कोरोना संक्रमितको संख्या करिब 26.5 लाख नाग्यो। 1,84,000 बढीको मृत्यु। अमेरिका सबैभन्दा बढी प्रभावित। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कोरोना भाइरस 5 प्रदेशका 10 जिल्लामा। जनकपुर र उदयपुरमा थप 2 गरी संक्रमित संख्या 47। 10 जना निको भएर डिस्चार्ज भएको छ। यसरी कुल संक्रमितको संख्या 47 पुगेको छ। नवगठित जनता समाजवादी पार्टीले दियो दल दर्ताका लागि निवेदन। कसैको पनि असन्तुष्टि नरहेको नेताहरूको प्रतिक्रिया। दुईटै पार्टीका हामी चाहिँ उपलब्ध नेताहरू बसेर एकता प्रक्रियालाई हामी टुङ्गाएका छौँ। छिमेकी देशमा कोरोनाको अवस्था हेरेर लकडाउन खोल्ने विषयमा निर्णय गर्ने सरकारको तयारी। सीमामा जोखिम कायमै। विश्व अर्थतन्त्रमा रेमिट्यान्सको आकार 20% घट्ने विश्व बैंकको आकलन। दक्षिण एसियाली देशको रेमिट्यान्स 22% घट्ने। र विश्वभर कोरोना संक्रमितको संख्या 26 लाख नाग्यो। 1,85,000 बढीको मृत्यु। चीनको WHO लाई आर्थिक सहयोग। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ज्यादा जाँदै गाली र तालीका लागि हामीले सोधेको कोरोना महामारीको यो अप्ठ्यारो समयमा दल टुक्र्याउने र विपक्षी बिना नै संवैधानिक नियुक्त गर्न मिल्ने अध्यादेश ल्याउने सरकारको कदमलाई ताली दिनुहुन्छ कि गाली? यस प्रश्नको जवाब केही बेरपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।